नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संवैधानिक निकायमा अध्यादेश मार्फत भएको 52 पदाधिकारी नियुक्ति विरुद्धको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश, कारण देखाउ आदेश जारी। उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने नेपाली काङ्ग्रेसका महामन्त्री थापाको भनाई। विश्वविद्यालयको जिम्मेवारीमा हुने कसैले पनि राजनीतिक पूर्वाग्रह नराख्न आग्रह। एमसीसीको अनुदान सहयोगमा बन्ने विद्युत प्रसारण लाइनका लागि नुवाकोटको रातामाटेमा बन्ने सब स्टेसनको जग्गा खाली गर्न सूचना जारी। 35 दिनभित्र जग्गा खाली गरिसक्नुपर्ने उल्लेख। 133 यात्रुसहित चीनमा बेपत्ता विमानको ब्ल्याक बक्स भेटियो। विमान बेपत्ता हुनुमा मौसम सम्बन्धी कारण नभएको पनि सरकारी अधिकारीहरूको भनाई। उद्धारकर्ताहरूको धारणा आउन बाँकी। र नेपाल सुपर लिगको विवाद मिल्यो। प्रतियोगिता सञ्चालनका लागि एन्फाले दियो स्वीकृति। प्रतियोगितापछि एन्फासँगको सम्झौता स्वतः खारेज हुने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। विभिन्न संवैधानिक निकायमा अध्यादेश मार्फत भएका नियुक्ति विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार सर्वोच्चको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश मात्र जारी गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर खतिवडाको इजलासमा गत शुक्रबारदेखि सुरु भएको बहस बुधबार सकिँदै यस्तो आदेश जारी गरेको हो। गत फागुन 25 गते कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले संवैधानिक इजलासमा न्यायाधीश संलग्न हुनुपर्ने दाबी गरेका 2 थान रिटलाई संवैधानिक इजलासमा पठाउन भएको आदेशको लगत्कट्टा गर्ने आदेश गरेसँगै यो मुद्दा लामो समयपछि सुनवाईमा गएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि राष्ट्रिय मानव अधिकार आयोगसम्मका निकायमा 52 पदाधिकारी नियुक्त गरिएको थियो। संविधानको व्यवस्था विपरीत हुने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको, एकै दिन अध्यादेश जारी गरेर सोही दिन नियुक्ति सिफारिस गरेको, प्रतिपक्ष दलको नेता र सभामुख जस्ता महत्त्वपूर्ण व्यक्ति संलग्न हुनुपर्ने संविधानको परिकल्पनाभन्दा बाहिर गएर प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष र प्रधान न्यायाधीश मात्र बैठक बसेर संवैधानिक परिषदबाट सिफारिस गरेकोले उक्त कार्य गैर संवैधानिक भएको रिटमा जिकिर गरिएको छ। सन् 2021मा विश्वभर वायु प्रदूषण अस्वस्थकर स्तरमा पुगेको पाइएको छ। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी आक्युएयरले सार्वजनिक गरेको 2021 वर्ल्ड एयर क्वालिटी रिपोर्ट अनुसार हरेक जसो देश र 97% सहरमा वायु प्रदूषणमा वृद्धि भएको उल्लेख गरिएको छ। विश्लेषण गरिएका 6475 मध्ये 222 सहरमा मात्रै औसत वायु गुणस्तर रहेको छ, जसले WHO को मापदण्ड पूरा गरेको थियो। 3 क्षेत्रहरूले WHO को दिशानिर्देशहरू पूरा गरेको फेला परेको पाइएको छ, जसमा न्यू क्यालेडोनिया फ्रान्सेली क्षेत्र र पोर्टो रिकोको संयुक्त राज्य क्षेत्रका साथै US भर्जिन टापुहरू रहेका छन्। भारत, पाकिस्तान र बङ्गलादेशमा सबैभन्दा खराब वायु प्रदूषण पाइएको छ, जहाँ मापदण्डभन्दा 10औं गुणा बढी प्रदूषण रहेको रिपोर्टमा उल्लेख गरिएको छ। स्क्यान्डिनेभियाली देशहरू अस्ट्रेलिया, क्यानाडा, जापान र बेलायत वायु गुणस्तरका लागि उत्कृष्ट देशहरूमा रहेका छन्, जहाँ औसतमा 1 देखि 2 गुणा बढी देखिएको जनाइएको छ। रिपोर्टमा उल्लेख गरिएअनुसार नेपाल विश्वको सबैभन्दा प्रदूषित देशको सूचीमा 10औं नम्बरमा रहेको छ। सूचीअनुसार विश्वको सबैभन्दा प्रदूषित सहरमा बङ्गलादेश पहिलो नम्बरमा छ। चाड, पाकिस्तान, ताजिकिस्तान, भारत, ओमन, किर्गिस्तान, बहराइन, इराक, नेपाल विश्वका 10 प्रदूषित देश हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने बताएका छन्। बुधबार कीर्तिपुरमा आयोजित त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालको उच्च शिक्षा सञ्चालन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने बताएका हुन्।
कि यत्रो ठुलो परिवर्तन भयो, चुनाव भयो, अब यो निर्वाचन पछाडि नै हो कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। त्यो उच्च शिक्षाको ऐन ल्याइसकेपछि हामीले उच्च शिक्षाको हाम्रो डिरेक्सन के अघि भनेको जस्तै हामी उच्च शिक्षामा लगानी कति गर्ने, उच्च शिक्षामा साझेदारी कसरी, अहिले उच्च शिक्षाको बहस यहाँ मात्र होइन, संसारका थुप्रै हामी अहिले पछिल्लो समयमा खास गरेर अमेरिकाको अस्तिको राष्ट्रपतिको चुनावको एउटा महत्त्वपूर्ण मुद्दा हामीले हेऱ्यौँ भने उच्च शिक्षामा लगानी कसले गर्ने, खास गरिकन अहिलेको नयाँ राष्ट्रपति आइसके पछाडि वर्षौँदेखि ऋणमा उच्च शिक्षा हासिल आर्जन गरिरहेका, उच्च शिक्षा हासिल गर्ने प्रयत्न गरिरहेका विद्यार्थीहरूको ऋण बिनाको विषय त्यत्रो ठुलो विषय बनेको छ। नेपालमा नयाँ संविधान बनेर संहितामा प्रवेश गरिसकेको सन्दर्भमा आजसम्म पनि नयाँ ऐन बनाउन नसकिएको भन्दै उनले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन निर्माण गर्न ढिलो भइसकेको बताए। महामन्त्री थापाले ऐन बनाएर उच्च शिक्षामा कसले कति लगानी गर्ने, विश्वविद्यालय कसरी चलाउने, नयाँ विश्वविद्यालय खोल्ने नखोल्ने र शिक्षाको सम्बन्धमा सङ्घ र प्रदेशको जिम्मेवारी के हुने भन्ने विषयमा छलफल हुनुपर्ने बताए। विगतमा आफ्नो पार्टी प्रतिपक्षमा हुँदा पनि आफूले शिक्षा तथा स्वास्थ्य समितिमा र प्रधानमन्त्री तथा मन्त्रीहरूलाई पटक पटक यस विषयमा कुरा राखेको भए पनि सुनवाई नभएको उनको भनाइ थियो। वर्तमान सरकार बनिसकेपछि पनि निरन्तरको संसद अवरोधका कारण यस विषय प्राथमिकतामा पर्न नसकेको थापाले बताए। नेपालको उच्च शिक्षालाई कतातर्फ लैजाने भन्ने विषयमा मुलुकको जेठो विश्वविद्यालय हुनुका नाताले त्रिभुवन विश्वविद्यालयले नै नेतृत्वदायी भूमिका खेल्नुपर्ने उनको भनाइ छ। विश्वविद्यालयको जिम्मेवारीमा हुने कसैले पनि राजनैतिक पूर्वाग्रह राखेर काम गर्न नहुने थापाको भनाइ छ। अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको अनुदान सहयोगमा बन्ने विद्युत प्रसारण लाइनका लागि नुवाकोटको रातामाटेमा बन्ने सब स्टेसनको जग्गा खाली गर्न सूचना जारी गरिएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिए नेपालले एक सूचना जारी गर्दै रातामाटेमा सब स्टेसन बनाउने क्षेत्रको जग्गा खाली गर्न भनेको हो। 400 केभी रातामाटे सब स्टेसनका लागि जग्गा अधिग्रहण गर्न सबै प्रक्रिया पूरा भइसकेको भन्दै एमसिए नेपालले मुआब्जा लिएका सबै व्यक्तिले 35 दिनभित्र जग्गा खाली गर्नुपर्ने जनाएको छ। सब स्टेसनका लागि आवश्यक जग्गा अधिग्रहण गर्न जग्गा प्राप्ति ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय नुवाकोटबाट विभिन्न मितिमा सूचना प्रकाशन गरी मुआब्जा लगायत क्षतिपूर्ति तथा पुनर्वास सहायता रकमहरू समेत निर्धारण भइसकेको, वितरण र जग्गाको लगत कट्टा एवं नामसारी समेत भइसकेको छ। एमसिए नेपालद्वारा जारी सूचनामा भनिएको छ। सब स्टेसन निर्माणका लागि तारबार गर्ने कार्यलाई अविलम्ब अगाडि बढाउनु परेकाले मुआब्जा लगायत क्षतिपूर्ति तथा पुनर्वास सहायता रकमहरू बुझिसकेका व्यक्तिले अधिग्रहण गरिएका घर जग्गा 35 दिनभित्र खाली गर्नुपर्ने एमसिए नेपालले सूचनामा उल्लेख गरेको छ। अमेरिकी अनुदान अन्तर्गतको रकमबाट 39 करोड 82 लाख डलर विद्युतीय प्रसारण लाइन निर्माणमा खर्च हुनेछ। परियोजना अन्तर्गत 315 किलोमिटर लामो डबल सर्किटयुक्त 400 केभी क्षमताको विद्युतीय प्रसारण लाइन निर्माण गरिनेछ। प्रसारण लाइन अन्तर्गत नै 3 ठाउँमा 400 केभी क्षमताको इन्डोर ग्यास इन्सुलेटेड सब स्टेसन पनि निर्माण गरिनेछ। नुवाकोटको बेलकोटगढी अन्तर्गतको रातमाटे, तनहुँको दमौली र नवलपरासी पश्चिममा सब स्टेसन निर्माण गरिनेछ। नुवाकोटको रातामाटे बाहेकमा सब स्टेसन नेपाल विद्युत प्राधिकरणकै जग्गामा बन्नेछन्। मोरङको लेटाङमा एकजना प्रहरी जवानको ज्यान गएको घटनाको छानबिन गर्न समिति गठन भएको छ। प्रदेश 1 प्रहरी कार्यालयका प्रवक्ता नवीन राईका अनुसार एसएसपी राजेन्द्र प्रसाद चौधरीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिले सत्य तथ्य छानबिन गरेर प्रतिवेदन बुझाएपछि दोषीमाथि कारबाही प्रक्रिया अघि बढ्ने राईले जानकारी दिए। लेटाङ 5 को शिक्षा विकास माविका एक शिक्षकले 14 वर्षीय छात्रालाई यौन दुर्व्यवहार गरेको भनिएको घटनाबाट सिर्जित तनावमा झडप हुँदा गत आइतबार प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। थप 25 जना घाइते भएका थिए। उक्त स्कुलका शिक्षक मनोज पौडेलले छात्रालाई दुर्व्यवहार गरेको आरोपपछि उत्पन्न विवादले प्रहरीकै हत्यासम्मको स्थिति निम्तिएको थियो। शिक्षक पौडेललाई आइतबार प्रहरीको जिम्मा लगाउने तयारी थियो। त्यसबारेमा स्थानीय र शिक्षकहरूबीच छलफल समेत भएको थियो। तर आक्रोशित भिडले शिक्षकहरूलाई नै आक्रमण गर्न सक्ने अवस्था आएपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरी टोली घटनास्थल आएर शिक्षकलाई आक्रमण हुनबाट
जोगाएको थियो। त्यसपछि भिड झनै आक्रोशित हुँदै झडप भएको थियो। आक्रोशित भिडमध्येका केहीले प्रहरी जवान श्रेष्ठमाथि घाँटीमा धारिलो हतियार प्रहार गरेका थिए। त्यसपछि गम्भीर घाइते भएकी उनलाई आइतबार राति नै कोशी अस्पताल पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनमा गत सोमबारदेखि बेपत्ता भएको विमानको ब्ल्याक बक्स बुधबार मात्रै भेटिएको छ। 133 यात्रु बोकेको यात्रुवाहक विमान दक्षिण पश्चिम चीनमा गत सोमबार दुर्घटनाग्रस्त भएको थियो। बोइङ 737 विमान चीनको गुङआङ्सी क्षेत्रको बुझाउ सहर नजिकैको ग्रामीण इलाकामा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटना लगत्तै उद्धार टोलीहरू घटनास्थलमा पुगेर खोजी तथा उद्धारको प्रयास गरेका थिए। उद्धारकर्ताहरूले बुधबार मात्रै विमानको ब्ल्याक बक्स फेला परेको जनाएका छन्। विमान बेपत्ता हुनुमा मौसम सम्बन्धी कारण नभएको पनि सरकारी अधिकारीहरूले स्पष्ट पारेका छन्। घटनास्थलमा पुगेका उद्धारकर्ताहरूले पनि औपचारिक र आधिकारिक रूपमा घटनाका बारेमा विस्तृत जानकारी भने दिएका छैनन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणाली NESM-लाई दोस्रो संस्करणको नेपाल सुपर लिग NSL आयोजना गर्न स्वीकृति दिएको छ। पछिल्लो समय ए डिभिजन क्लबहरूले खेलाडी अनुबन्धलाई लिएर असन्तुष्टि जनाएपछि NSL-को आयोजना विवादमा परेको थियो। एन्फाले उक्त विवाद समाधानका लागि अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा 7 सदस्यीय विवाद समाधान कार्यदल बनाएको थियो। सो कार्यदलले बुधबार बिहान असन्तुष्ट 4 क्लबहरू न्युरो टिम NRT, मनाङ मर्स्याङ्दी क्लब, 3 स्टार क्लब र सङ्कटा क्लबसँग छलफल गरेपछि प्रतियोगिता सञ्चालनका लागि स्वीकृति पत्र प्रदान गरिएको हो। NSL-ले पनि यसअघि एन्फासामु चैत 25 गतेदेखि जेठ 10 गतेसम्म मिति उपलब्ध गराइदिन माग गरेको थियो। सोही बमोजिमको स्वीकृतिसहितको पत्र NSL-ले पाएको छ। एन्फाका कार्यवाहक महासचिव अरुणमान जोशीले हस्ताक्षर गरेको पत्रमा आवश्यक स्वीकृति प्रदान गरिएको बेहोरा उल्लेख छ। बुधबारको बैठकले प्रतियोगिता सम्पन्न भएसँगै एन्फासँगको सम्झौता स्वत खारेज हुने निर्णय गरेको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। संवैधानिक निकायमा अध्यादेश मार्फत भएको 52 पदाधिकारी नियुक्ति विरुद्धको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश, कारण देखाउ आदेश जारी। उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने नेपाली काङ्ग्रेसका महामन्त्री थापाको भनाई, विश्वविद्यालयको जिम्मेवारीमा हुने कसैले पनि राजनीतिक पूर्वाग्रह नराख्न आग्रह। MCC-को अनुदान सहयोगमा बन्ने विद्युत प्रसारण लाइनका लागि नुवाकोटको रातामाटेमा बन्ने सब स्टेसनको जग्गा खाली गर्न सूचना जारी, 35 दिनभित्र जग्गा खाली गरिसक्नुपर्ने उल्लेख। 133 यात्रुसहित चीनमा बेपत्ता विमानको ब्ल्याक बक्स भेटियो। विमान बेपत्ता हुनुमा मौसम सम्बन्धी कारण नभएको पनि सरकारी अधिकारीहरूको भनाई, उद्धारकर्ताहरूको धारणा आउन बाँकी। र नेपाल सुपर लिगको विवाद मिल्यो, प्रतियोगिता सञ्चालनका लागि एन्फाले दियो स्वीकृति, प्रतियोगितापछि एन्फासँगको सम्झौता स्वत खारेज हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।